नमस्ते, स्वागत छ टोइज एन्ड लर्निङ इन्टु मिन्टु च्यानलमा। आज हामी नेपाली अङ्कहरूबाट चित्रहरू बनाउन सिक्ने है त। लेट्स क्रिएट सम ड्रइङ्स फ्रम नेपाली नम्बर्स। लेट्स स्टार्ट। शून्य, शून्यबाट लाटो कोसेरो बनाउने है त। आओ। एक, अङ्क एकबाट जुसली किराको चित्र बनाऊ है त। क्याटरपिलर इन इङ्ग्लिस। दुई, अङ्क दुईबाट हाँसको चित्र बनाऊ है त। डक। तीन, तीनबाट बिरालोको चित्र बनाऊ है त। क्याट।
4 चालबाट पुतलीको चित्र बनाऊ है त बटरफ्लाई 5 बाट हामी फूल बनाउने इन इंग्लिश फ्लावर छबाट हामी रुख बनाउने छौं सातबाट हामी चरा बनाउने इंग्लिशमा बर्ड आठबाट हामी हेलिकप्टर बनाउने
No. No बाट राजहंस, इङ्ग्लिसमा swan. Please don't forget to like, comment and subscribe to Toys and Learning Interminter channel.